वोट के निकट पे कोसी के तीर में मंत्री के खेल से मंत्री के बूथ से सब लश्कर चले जी धन्य धन्य मंत्री। संग्राम में बहादुर श्री राणा जी के वंश के रत्न श्री शमशेर धर्मशरीर भक्तवीर के प्रताप से पूर्व पश्चिम उत्तर दक्षिण भोट मुंगलान दिल्ली किला कांगड़ा लंका पलंका श्रीलंका नागा घरमुखा का देश में चलते हैं। कौन कौन पलटन चले
आगे श्रीनाथ चले, राजदल चले, केम चले, देवीदत्त चले, वज्रबहादुर, काली बहादुर, श्री महेंद्र दल, राम दल, भैरवनाथ, जगन्नाथ दल, श्री काली दल, ऐसे पलटन चले। जर्नेल कर्नेल चले, कप्तान चले, सुबेदार, जमादार, हवलदार, हुद्दा, सिपाही चले। राइफल पल्टन भयो तयारी, तासा, गुर्जा, नगरा, निशान, भेरिया आदि गर्जन लागे। फेरि दिशा विदिशा पृथ्वी कंप करते भय बड़ी तैयारी से चले हैं। श्री 3 महाराज मंत्री सर जंग बहादुर के सवारी होने का वक्त है। ताजे तुर्की बैल, अबलख, तुरंग, सुरुंग, मुस्की, चिन्या, भोटे, टांगन ऐसा घोड़ा चलते हैं। धरती धकेल, पहरा ठेल, बैरी के निकट पहुँचे। रक, कांदे, बंदी, चंद्रवती, विष्णुमाया, शिवमाया, बागमती, सरस्वती, लाल बदना, श्याम बदना, राम बदना, कृष्ण बदना, अनंग बदना, भीम बदना, रत्न बदना, मदन बदना, चंद्र बदना, विशाल बदना, कोमल शोभा ऐसी चलती है। लाल झपनी का फुल्ली देश पेशावर थरकन लागे। शीशा गोला, बम गोला ऊपर बरसन लागे। कौन तोप चले, लाली तोप, काली तोप, भैरव तोप, फलामे, 8 फन्नी, 10 फन्नी, 12 फन्नी ऐसे तोप चले हैं। श्री पुरी बरसन लागे, शत्रु को सेना दर्शन लागे। श्री पशुपतिनाथ र श्री गुह कालीसँग चितबाजी मागे। उँधो गङ्गा साँझ लगाए, उँधो महाचिन मारे, टिस्टा माग नमन ठाडो पोकाली, लसुर पारस गोत्रमा शिव क्षेत्र सिक्क नवाब आदि र गाउँ। दिशा विदिशा और घोर मुखा का देश में चलते और फेरि नेपाल देश जाने मिलिक घोडा बाजे बिगुल बोले घोडा मारे। शासन करता देश गरेका समस्त राष्ट्र सिन्धुमा सिन्धु छ हातमा चुरा छ मनमा के छ है भना ना। मनमा के छ है भनाना। तीरती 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 जिंदगी बने था जिंदगी तीरती तीरती जिंदगी।
लेके कुछ माया तिम्रो पहाडको चट्टान छ खोपे को शिला छ लेखे कुछ माया तिम्रो यो रात मेरो हो यो साथा तिम्रो हो जिन्दगी खम्छाया बिताउने पिरती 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 गलामा पोते छ कानमा झुम्का छ गहना के हो र चाहिन्न चाहना पिरती सिन्धुमा सिन्धु छ हातमा चुरा छ मनमा के छ है भनाना पिरती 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 खुसी पार्नको लागि अब बेहुलीले घर चाहिँ हुँदैन फिटिङ गर्ने चाहिँ अब किनेको त हो हारे तपाईको मेरो मेरो तपाईको भनेको वचन थियो पार्वतीले भनेपछि नि सबै तपाईको मैले सबै जिते अब के गर्नु स्वाति देवी चाहिँ स्वाति देवीले जातिरुणं चतुर्मुखस्य कमण्डलुर्यज्ञपवित्रधिया इन्द्रादिदेवोरविभूषितः परचमदात्म्यनमोदिं शङ्खं गदा चक्र सर्वरे पानी पानी जय गणेश
को ब्यागमा हाल्दिनु त्यो त्यो सिन्दुरे कपडा पनि मै बस्छु मेरो भन्ने नै काम भन्ने मैले रिसायो भने पनि रिसाउनु मिलाएर हामीले गर्नु तपाईँ आइपुग्नु होला सर्वणे ब्राह्मणाय पुनरागमनाय च तिहार आउँदामा बहिनी माइतीलाई सम्झानु गरिब हामी छैन नि दाइजो ए आँसुलाई जानु तिजर तिहार आउँदामा बहिनी माइतीलाई सम्झानु गरिब हामी छैन नि दाइजो ए आँसुलाई जानु यो मुटु हाम्रो नौचिरा हुन्छ तिमीले रुँदामा गहमा आँसु नल्याऊ बहिनी विदाईको बेलामा विदाईको बेलामा
कहिले ए चेली तिमीले यो गाउँ घरलाई होइन कहाँ यतैबाट है आइज त आइज नि आउनु के भेट As soon as we
त्यहाँ गएर माग्दा पनि भयो नि अहिले भाकल चाहिँ गरिराखौँ ल जाउँ अब त्यहीबाट आगमनले फेरि नयाँ उमङ्ग ल्यायो सुन्दर बिहानी जस्तै झुल्के घाम जीवनमा ल्यायो आशाको किरण झुल्कियो मनमा बसन्त आए झै उजाड वनमा तिम्रो आगमनले फेरि खुसियाली सँगै नै ल्यायो मायाले फेरि मुटुभरि मात चढायो मनभरि माया बोकी यो ढुकढुकी चल्ने गरायो मुटुमा राखौँ त छोपिन्छ कि आँखामा राखौँ त पोखिन्छ कि तिम्रो आगमनले फेरि नयाँ बहार ल्यायो प्राप्तिले फेरि बाँच्ने रहर बढायो आधी हुरी चल्दा पानी जीवन दियो बल्ने गरायो तर्सिन्छु माया कतै भाग्ला कसैको आँखा यसमा लाग्ला कि तिम्रो साथले फेरि नयाँ जोश ल्यायो तिम्रो साथले फेरि नयाँ जोश ल्यायो तिम्रो आगमनले फेरि के थिए के गरायो
बगैचा मना जाओ तिमी हमराले चुमी देला बगैचा मना जाओ तिमी हमराले चुमी देला फूल सोचेरा तिमलाई फूल सोचेरा फूल भय सिउरी दिन थे फूल को बासना जस्ती तिमी हो फूल भय सिउरी दिन थे फूल को बासना जस्ती तिमी नितरी मलुक दे आउने मीठो सपना जस्ती तिमी बगैचा मना जाओ तिमी हमराले चुमी देला फूल सोचेरा तिमीलाई फूल सोचेरा साको रंग चोरी सिंदूर मोहाली द्युकी हो पूरा साको रंग चोरी सिंदूर मोहाली द्युकी परली को बाटो गरी यो मन मलै जाऊ की बगैचा मना जाओ तिमी हमराले चुमी देला
जामन जाओ तिमी हमराले चुमी देला फुल सोचेर तिमीलाई फुल सोचेर सोचेर तिमीलाई भमरालाई दोष दिएर आवाज चल्यो सिरी लैभरि भाकैमा यो बन पाखैमा मै बज मुरली तिरी एवो मै बज मुरली तिरी
माथि पर्यो धौ लागे बेसी पर्यो सम्म कुहिरोले ढाक्यो डम्मा हिउँले ढाक्यो डम्मा हो माथि पर्यो धौ लागे बेसी पर्यो सम्म कुहिरोले ढाक्यो डम्मा हिउँले ढाक्यो डम्मा चौतारीमा भेटा भयो चौतारीमा भेटा भयो मेरी उनीसँग यो रूपैले लट्ठै पार्यो परे म त दङ्गा यो रूपैले लट्ठै पार्यो परे म त दङ्गा धौलागिरी आवाज चल्यो सिरी लैबरी भाकैमा यो बन पाखैमा मै बाजौ मुरली तिरी ए हो मै बाजौ मुरली तिरी बग्दै आयो चिसो चिसो पानी संजोगैले भेटे मैले यो मनकी रानी हो हिउँखोलीमा बग्दै आयो चिसो चिसो पानी संजोगैले भेटे मैले यो मनकी रानी दुई मुटु एउटै भयो गयो आँखा यो मनले गाउन थाल्यो लैबरीको भाका यो मनले गाउन थाल्यो लैबरीको भाका धौलागिरी आवाज चल्यो सिरी लैबरी भाकैमा यो बन पाखैमा मै बाजौ मुरली तिरी ए हो मै बाजौ मुरली तिरी ए हो मै बाजौ मुरली तिरी आउनुहोस् यता Angela, you can